जनताको फ्रिडम डेमोक्रेसी लागु छ फ्रिडम भनेर मलाई गाली गर्नु भाइ छ मलाई बुझ्नु भाइ छ त्यो त मल्टिपल मल्टिपल तपाई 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 पटक कमेन्ट गर्नेहरु के बुझेर गर्नुस् तपाईहरु ढुंगे रूपमा हुनुहुन्छ अझै दुर्मु सुन्दरले बाँदर बनाएर मेची काली अभियान गरेर चाहिँ त्यो अभियान गरेर पूरा हुन्छ अनुहार देखेर आउनु तेरो ठुलो दिच्चे कुचा कुचे दुर्मु सुन्दरले बाँदर बनाएर मेची काली अभियान गरेर चाहिँ त्यो अभियान गरेर पूरा हुन्छ अनुहार देखेर आउनु तेरो ठुलो दिच्चे कुचा कुचे कसरी हुन्छ अनि देशलाई विकास चाहिदैन कस्तो विकास छ नि मान्छेले खान छैन भरे खान छैन मान्छे यार हैन मान्छे भयो भने विश्वभरिको क्रिकेटरहरु त्यहाँ खेल्न आउँछ र त्यो ट्याक्स भ्याट आउँछ घाममा सुकाइदिनु यस्तै कुरा घाममा सुकाइदिनु जनताले बिस्तारै बेच्छन् अब परिचालित छ दुर्मुस र सुन्तली परिचालित भइरहेका छन् कोबाट हैन भइरहेका छन् कोबाट अब सुन्नुस् अर्को कुरा सुन्नुस् नत्र भन्दै त्यो तथ्य र नाम पनि बदल्न पर्यो हजुरले सुन्नुस् त्यो पनि भन्छु म अवैधानिक रूपमा अर्जुन घिमिरे हुनुहुन्छ चाहिँ अर्जुन घिमिरे पाडे हैन उहाँ त अझै हिँड्दा बस्दा सुद्धा म आज यहाँ छैन है भनेर मलाई ढाड्दा पनि उहाँ त्यही पुग्नु हुन्थ्यो सुन्नुहोस् न त्यो त्यो जोकर जोकर दिमागले आउँदैन दिमाग पक्नुहोस् मलाई बोल्नुहोस् त्यो जोकर दिमागले पुगेन दिमाग अब सेन्टिमेन्ट पानीले पनि खुत्रुकी फुटाएर दिन भनेर सेन्टिमेन्ट एउटा जनताको एउटा सेन्टिमेन्ट बोल्नु खोजेको दुर्मु सुन्दरी जस्ता चाहिँ लाचार भएर तपाईं जस्ता फन्टुस पत्रकार भएर तपाईं एउटा जनता बेचेर खाइदिएपछि कलाकार बेचेर खाइसक्छ यो देशको कलाकार भन्छ तपाईंको दायित्व हुँदैन त्यहाँनिर जानु त्यहाँनिर सम्झिनु त्यहाँनिर एनालाइज गर्नु दायित्व त मैले पटपट भनेको छु यदि रुकुमको घटनामा वडा सुको बङ्गर खुस्किन नआउँछु भनेको भए वडा सुको पक्रिनु तपाईंले यत्रो तपाईंले बङ्गर मात्र किन जाने म चारा छुटा टेक्न तयार छु मेरो गर्दमा छ्याम्म खुकुरियान होइन भनेदेखि जसले देशलाई गद्दार गर्छ जो देशलाई घातकी हुन्छ जसले देशलाई बेच्न खोज्छ जसले चलखेल गर्छ त्यसलाई तरबारमा हान्छु अब घर घर बाट बुझेका छौँ लहर चन्द लौरो लिएर लहर चन्द होइन दौडिन्छ अब हेर्नुहोस् होला होइन सुन्नुहोस् अब यहाँ धुर्मु सुन्तली यदि बाइ चान्स यदि बाइ चान्स रङ्गशाला बन्यो भने तपाईँ के गर्नुहुन्छ बिहान धुर्मु सुन्तली सुन्तली यो देशको राष्ट्रपति धुर्मु यो देशको प्रधानमन्त्री भने के हुन्छ खास्यो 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 यो त खास्ने कुरो चाहिँ नगर्नु किन खास्नु खास्यो भने खास्यो खास्यो हैन खास्यो भने तपाईँ यहाँ बोल्दै भयो त्यो गर्दा हुन्छ हिजोको दिनमा रवि लामिछाने प्रधानमन्त्री हो कृषि विश्वविद्यालय जस्तो जग्गा मिचेर मुटु मिचेर चाहिँ रङ्गशाला बनाउनु पर्छ भने लाग्नेलाई अनि के भन्नुहुन्छ तपाईँ ठीक छ ती कुरालाई सल्युट गर्नेहरु हैन ठीक छ धुर्मु सुन्दरीसँग सेल्फी खिचेर चाहिँ डोनेसन गर्नेहरु तपाईको पैसा अमेरिकामा हेम थापालाई कल गर्नुहोस् 5 लाख मैले बेकारमा हालिछु भनेर टाउको समात रोइरहेको आदरणीय दर्शकबिन आज हामी कहाँ हुनुहुन्छ कलाकार साथसाथै समाजसेवी हरि उदासीजी तपाईँलाई हाम्रो खबर नेपाल अनलाइन टिममा स्वागत छ थ्याङ्क यू सर नमस्कार हरि उदासीजी तपाईँले यो धुर्मुस सुन्तलीले बनाउनलाई रङ्गशालाको प्रत्येक इन्टरभ्यूमा विरोध गरिदिनु भएको छ त खास कारण चाहिँ के यसमा धेरै कारणहरू छन् मैले मात्र होइन अब आम नेपाली सबै दर्शकले 3 करोड बिस्तारै 50% बुझ्दैछन् अब बाँकी 50% बुझ्न बाँकी छ किनभनेदेखि धुर्मु सुन्तली भनेको मैले पटक पटक भन्दै आएको छु म आज एउटा अब आफै कलाकार भएर कलाकारको विरोध गर्नु जरुरी छैन र हिजोको दिनमा धुर्मुसलाई मैले नजिकबाट चिन्छु र अहिलेसम्म पनि होइन र धुर्मु सुन्तली भनेको त्यसमा तपाईँ एउटा मान्नुहोस् कामदार मात्रै हो ठेकदार कोही अर्कै छ यसको मतलब क्यामेरा गएको बेलामा धुर्मु सुन्तलीले चाहिँ त्यो हाफ प्यान्ट लगाएर हो देख्नु भयो हो राइट त्यो तपाईँले देख्नु भएको छ राइट मैले देखेको छु हन्ड्रेड पर्सेन्ट धुर्मु मिडिया बाजी अहिले पनि एउटा मिडिया बाजी भइरहेको छ थाहा छ मलाई हजुर हजुर अपडेट अर्ली गरिरहेछ जनताको आहामा छारो मात्र होइन उनीहरू आकाशमा भर्याङ लगाएर जान खोज्दैछन् यो गलत छ आकाशमा भर्याङ लगाएर नट पोसिबल यो हुनै नसकेको कुरा है र अर्को कुरा तपाईँ अर्को कुरामा आज एउटा कुरा मजाले बताइदिन्छु धुर्मु सुन्तले बनाउनलाई रङ्गशाला भ्रष्टाचारको थलो बन्छ अब सुन्नु धुर्मु सुन्तले बनाउनलाई रङ्गशाला भत्किन्छ या बन्छ भत्किन्छ कहिले भत्किन्छ भन्छु भत्किन्छ कहिले भत्किन्छ भत्किन्छ छिटै छिटै जनताले भत्काउँछ अब जनताले भत्काउँछ जनताले भत्काउँछ जनताले हजुर सरकार सरकार चाहिँ नालायक सरकार के कुरा गर्नुहुन्छ मसँग सरकारले त भ्रष्टाचारको थलो बनाउँछ कसरी भन्नुहोस् अब कसरी भन्नुहोस् कसरी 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 भन्दाखेरि
जब जब तपाईको त्यहाँ खर्बौंको रकमको कुरा छ खर्बौंको चाहिँ रकमको कुरा धुर्मु सुन्दरले मेची काली अभियानबाट पुग्दैन हैन 10 लाख हैन 5 लाख हैन 20 लाख हैन 50 लाख हैन 1 करोडले पनि धान्दैन भन्दै खर्बौंको रकम धुर्मु सुन्दरले मेची काली अभियान गरेर पुग्छ जनता घरदैलमा जनताले चुस्त नमरेको सुन्नुस् अब सरकारले आर्थिक वर्ष जब आर्थिक वर्ष आइसकेपछि सरकार राम्रो पनि बन्नको लागि त्यो चाहिँ रंगशालालाई जो गौतम बुद्ध क्रीड रंगशालालाई चाहिँ सरकारले बजेट छुट्याउँछ अब बजेट छुट्याइसकेपछि वर्षै साल बजेट छुट्याउने अनि गरी खानी माडो दोइरनी र दोइरनी र अहिले सरकारले सरकारले जुन भन्यो यो जुन रंगशाला बन्दै छ यसमा चाहिँ सरकारको कतिको छ लगानी या जनताको छ सुन्नुस् यसमा सरकारको लगानी भन्दा पनि इन्डिभिजुअल रूपमा इन्डिभिजुअल रूपमा परिचालित छ धुर्मुस र सुन्तली परिचालित भइरहेका छन् अब सुन्नुहोस् अर्को कुरा सुन्नुहोस् नत्र भनेदेखि सुन्नुहोस् त्यो पनि भन्छु म अवैधानिक रूपमा भएको जग्गा धेरैले भनेका छन् भरतपुर नगरपालिकाले अथोरिटी पाएको जग्गा नम्बर एक हो होइन अनि अर्को टियुको कृषि विश्वविद्यालय बनाउने भनेर चाहिँ को त्यो कृषि विश्वविद्यालयको जग्गा हो त्यो अनि अथोरिटी चाहिँ भरतपुर महानगरपालिकालाई चाहिँ दिएको छ अनि धुर्मु सुन्दरलाई बाँदर बनाएर मेची काली अभियान गरेर चाहिँ अभियान गरेर पुरा हुन्छ कसरी हुन्छ अनि देशलाई विकास चाहिँदैन कस्तो विकास छ नि मान्छेले खान छैन भरे खान छैन मान्छे यार होइन मान्छे विश्वभरि क्रिकेटरहरू त्यहाँ खेल्न आउँछ र त्यो ट्याक्स भ्याट आउँछ घाममा सुकाइदिनुहोस् यस्तै कुरा घाममा सुकाइदिनु जनताले बिस्तारै बेच्छ अब अर्को उहाँ छ त्यो के अरे चाहिँ चितवनमै अनि चितवनमै क्रिकेट रङ्गशाला बनेको अवस्था छ साँगोमा हेर्नुहोस् यहाँको अवस्था के छ अनि धुर्मु सुन्दरले त आँखाभरि आँसु लिएर रोएको त्यो पनि नाटक अरे यार रुन र हाँस्न त कलाकारलाई के मलाई रो भन्नु छ भर्खर म रोइदिन्छु कलाकार पनि मान्छे नै भन्दा बित्तिकै आँसु ताउँदिन रियल एक्टिङ सुन्नु रियल एक्टिङ मलाई राम्रो छ धुर्मुसा म नजिकबाट चिन्छु अब यो कुरा गर्दै नगर्नुहोस् होइन त्यस कारणले हिजोको दिनमा धुर्मुसाई मैले के सहयोग गरेको थिएँ कसरी चाहिँ धुर्मुसी अगाडि बढ्नु भएको थियो त्यति मात्र नभएर जो अर्जुन घिमिरे हुनुहुन्छ चाहिँ अर्जुन घिमिरे पाँडे होइन उहाँ त अझ हिँड्दा बस्दा सुत्दा म आज यहाँ छैन है भनेर मलाई ढाँट्दा पनि उहाँ त्यहीँ पुग्नुहुन्थ्यो होइन उहाँ सबैको दिमाग मलाई थाहा छ होइन त्यस कारण यो मलाई जाँचिरहेपछि धुर्मु सुन्तली क्यामेराको अगाडि चाहिँ कोट प्यान्ट खोलेर हाफ प्यान्ट लगाएर च्याथेको टी सर्ट लगाएर अब मलाई दिनुहोस् धुर्मु सुन्तलीको यदि दिमाग थियो भनेदेखि अब म दुईवटा कुरा गर्छु एउटा नानीको खुत्रुके फुटाएको छ हो राइट खुत्रुकै फुटाएको छ खुत्रुकै फुटाएर चाहिँ नानीको पनि मागिरहेको छ र वृद्ध बाको पनि एउटा वृद्ध भत्ता चाहिँ उहाँले लिनुभएको छ अब मलाई भन्नुहोस् यदि धुर्मु सुन्तलीसँग त्यो विवेक हुन्थ्यो भनेदेखि बाले कति पैसा दिनुभयो 1,000, 2,000, 5,000 कति दिनुभयो होइन त्यसमा बा तपाईँको पैसा हामीलाई चाहिँदैन तपाईँले हामीलाई यो सहानुभूति र हौसला दिनु नै सबभन्दा ठुलो कुरो बरु हामी तपाईँले दिनुभएकोमा अर्को पनि रकम थपेर तपाईँलाई सुन्नुहोस् न त्यो जोकर जोकर दिमागले आउँदैन पक्नुहोस् मलाई बोल्नुहोस् त्यो जोकर दिमागले पुगेन दिमाग अब सेन्टिमेन्ट बिचरा वृद्ध बाले पनि सहयोग गरे आम्मा सहयोग गर्नुपर्छ भने गरेको उल्टो भयो कि उल्टो भयो यहाँ नानीले पनि खुत्रुकी फुटाएर दिन भनेर सेन्टिमेन्ट एउटा जनताको एउटा सेन्टिमेन्ट बढ्नु खोजेको भनेपछि अब तारा बराल म्याडमले भने जस्तो धुर्मु सुन्दरले अब आउने दिनहरूमा जेल जाने सम्भावना छ हेर्नुहोस् यो त मैले भने यहाँ हाम्रो सरकार अब एउटा सरकार छ मूर्तिको सरकार छ होइन मूर्तिको सरकार छ यो सरकारलाई यस्तो ढङ्गले चाहिँ त्यो धुर्मु सुन्दरले परिचालित भएका छन् नि अचम्मलाई दुरो यहाँ समृद्ध नेपाल सुखी नेपाली भनिराख्दाखेरि परालको त्यान्डो जस्तो भइसक्यो खान नपाएर नेपाली चाहिँ बिहान खाए बेलुका के खाऊ यहाँ लकडाउनमा चाहिँ झुन्नेर मरेका छन् खान नपाएर भएको छन् त्यो ढङ्गै अझ छुटेको छैन अझ फेरि लकडाउनको हल्ला गरेर चाहिँ फेरि चाहिँ कोरोनाको COVID-19 हल्ला गरेर फेरि सरकारले बोरा कस्ने काम गरेको छ त्यति हुँदा हुँदै धुर्मु सुन्दरलेलाई अब गौतम बुद्ध क्रिकेट रङ्गशालालाई चाहिँ गरी खाने भाँडो अब बनाउनु पर्छ भनेर त्यस ढङ्गले लागेको छन् नत्र भनेदेखि अहिले रेणु दाहाल किन्न बोलेको रेणु दाहालको दायित्व हो कि न भरपुर नगरपालिकाले देऊ न त सरकारसँग आग्रह गर त सरकारको ढोका ढोका कर लिने पनि यही नेपालीसँग होइन अहिले महँगी बढेको छ चुनाव हुनु कता कता छोरा पाउनु कता कता छ भोट छिउन थालिसक्यो व्यापारीहरूले
महँगी पनि यति बेला यही भएको छ अनि खेरि सबै जना ताला चोसेर अहिले फेरि लटिक्छ लटिङशाला बनाउन जनता छ जनता छ ल मैले बुझे मैले बुझे जनता छ कहिले बनाउँदैन मलाई जनता सबै कमेन्ट आउ जनता छ जनता कमेन्टको कुरा छोड्दिनुस् त्यो कमेन्ट भनेको जनताले गर्न पाउँछ जेसुकै गर्न नि सक्छ त्यो जनताको फ्रीडम हो डेमोक्रेसी लागू छ फ्रीडम भनेर मलाई गाली गर्न पाइन्छ मलाई मुख चढ्न पाइन्छ त्यो त मल्टिपल मल्टिपल तपाई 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 पटक कमेन्ट गर्नेहरु के बुझेर गर्नुस् तपाईहरु ढुङ्गे उमा हुनु त अझै कुनै बेला मैले भनेको त्यो अनुहार देखेर आउनु तेरो ठुलो डिच्चे कुचा कुचेन्छ भन्ने व्यक्ति मै हुँ मैले भनेको तपाई आफै एउटा नेपाली कलाकार हो यो नेपालको कलाकारको किन अहिलेसम्म नेपाली मुभी इन्डस्ट्री हाई एन्ड लेभलमा नभएको किन विकास नभएको यही भएर यही भएर जोकर भनेर तपाईलाई लाग्छ हाम्रो देश नेपालीमा जोकर पनि चल्छ हैन फिल्म अब हामी जस्तो यो सुनु सुनुस् हामीले बनाउने फिल्म भनेको जनताका यथार्थ कुराहरु दुःखका कुराहरु पीडाका कुराहरु त्यो हुँदैन त्यो हुँदैन जोकर है मत्त गर्छु गरे गरेछ झरर राजो ठीक छ केही भएन अर्काको साथी पहिले अर्का साथी ठीक छ केही भएन ती कुराहरु तर यो अर्को कुरा अ यो देश नेपाल हो साच्चै हो भनेपछि कसरी हो अब एका देशमा मेरो नेपाल भन्ने देश थियो अनि म त्यहाँ नेपालीहरु बस्थे रे भन्ने दिन आउँदै छ हेर्नुस् अब यसै गरी हो भन्दै कि भनेपछि यो देश नेपाल हैन यो ढंगले सुन्नुस् न भनेपछि यो देश नेपाल हैन तपाईले या धुर्म सुन्दर कुरा ल्याएर चाहिँ हामीले धुर्म नेपालीले चाहिँ गरेका भन्ने भन्नु वाला त्यो कुरा हैन मैले अर्को प्रश्न गर्न लागि ल भन्नु भन्नुस् यो देश नेपाल हो यो देश नेपाल भएको भएपछि किन यहाँनिरको पूर्वदेखि पश्चिमको हैन बजारमा इन्डियाको पैसा चल्छ यो देश नेपाल हो यहाँनिर हैन हाम्रो नेपाली भन्दा धेरै किन इन्डियाको च्यानल चल्छ यो देश नेपाल हो नेपालको राजधानी काठमाडौँ जस्तो ठाउँमा किन इन्डियाको च्यानल चल्छ फिल्म हल चल्छ सञ्चालित हुन्छ पुण्य गौतम छ हिजो बोलेको मैले डिबेटमा हेर्नुस् पुण्य गौतमले के बोलेको छ थाहा छ अब यहाँ मोदी आउँछ मोदी को खुट्टा ढोक्ने नेता भएर दुर्मु सुन्दरी जस्ता चाहिँ लाचार भएर तपाई जस्ता फन्टुस पत्रकार भएर यसरी हुन्छ कुरा बुझ्नुस् हामी फन्टुस पत्रकार यति हामी फन्टुस पत्रकार भएको यदि तपाई सही पत्रकार हुनुहुन्थ्यो देशको पक्षमा कहिले पनि कुरा उठाउँदैनौ यदि तपाई सही पत्रकार हुनुहुन्थ्यो जानुहुन्थ्यो दुर्मु सुन्दरीलाई सोध्नुहुन्थ्यो तिमीहरूले सक्छौ त जनताले किन चुस्यौ तिमीहरूले भने आज हरिलाई कड्केर हैन कि ती मुलाहरु चाहिँ कड्किन्दै कड्किन हुन्छ त कड्किने दिन आउँछ नि पहिला त जिज्ञासा गर्नु खाइसकेपछि बोरा बानेर बोरा बिस्तार मानिसले चाहिँ कड्केर के गर्नु कड्किने दिन आउँछ पहिला तपाईहरु जस्तो जिज्ञासा अहिले त मलाई भन्दै छ तपाई धेरै देशप्रेमी जस्तो आक्रोशमा आएर कुरा गर्नुहुन्छ दार्चुला जिल्लाको ब्यास गाउँपालिकामा कालापानी लिपुलेक लिम्पियादुरा जहाँ कि 90 देखि 110 किलोमिटर जमिन मिचेको छ त्यहाँ किन जानुभएको छैन तपाईँ अब सुन्नुहोस् अब किन गएको छैन बेचेर खाइसक्यो त्यहाँ गएर किन जानुभएको छैन बेचेर खाइसक्यो किन जानु होइन त्यहाँ लिम्पियादुरा र जुन लिपुलेख मिच्दाखेरि प्रधानमन्त्रीज्यूले बोल्नुभएको थियो अरे एउटा पत्रिकामा पढेको थिएँ त्यत्रो त्यहाँ हेलिकप्टर लिएर गएर त्यहाँ चाहिँ सबै चाहिँ भइसक्यो सृजनाहरू भइसके अनि प्रधानमन्त्रीज्यूले म भएन त्यहाँ त्यस्तो पनि भइसकेको छ साथीहरूले त केही भन्दै परेन त त्यहाँ भनिसक्यो त्यहाँ त्यो संरचना कहिले भनिन्छ मलाई केही थाहै पाइन भन्नु मान्छ मलाई अब यस्तो देशमा यस्ता प्रधानमन्त्री भइसक्यो अब थाहा त किन बेचेर खाइसक्यो तपाईँ एउटा कलाकार बेचेर साथसाथै यो देशको कलाकार तपाईँको दायित्व हुँदैन त्यहाँनिर जानु त्यहाँनिर दायित्व त मैले पटक पटक भइहाल्छु यदि रुकुमको घटनामा वडा खुसी गर्न नआउँछु भनेको भए वडा चुप पक्रिनु तपाईँले यत्रो तपाईँले बङ्गाल मात्रै किन जाने तपाईँले बङ्गाल मात्रै किन झार्ने दारा पनि झार्नु पर्दैन पर्छ अब दारा करङ नै खुसाउनु पर्छ करङ पनि फुस्काउनु पर्छ करङ खुसाउनु कहाँको करङ खुसाउनु होइन मैले एउटा कुरा भन्छु जब एउटा कुरा याद गर्नुहोस् म देशद्रोही भएँ म देशलाई गद्दार हुने काम गरेँ मैले नचाहिने काम गरेँ भने मलाई टुडी खेलमा लैजाऊ मैले यत्रो जनताको अगाडि भनेको छु म चारा थुट्टा टेक्न तयार छु मेरो गर्दनमा छ्याम्मा खुकुरी हान होइन भनेदेखि जसले देशलाई गद्दार गर्छ जो देशलाई घातकी हुन्छ जसले देशलाई बेच्न खोज्छ जसले चलखेल गर्छ त्यसलाई तरबारमा हान्छु अब यो देशमा यो देशको नागरिकले यही देशभित्र रोजगारी गर्नुपर्छ भने तपाईँ एउटा कलाकार भएको नाताले है यो देशको बारेमा विभिन्न राम्रो राम्रो कुराहरू गर्नुहुन्छ है पेट्रोटिजम जस्तो कुरा गर्नुहुन्छ तर कहिले पनि तपाईँ कुनै पनि अभियान लिएर किन तपाईँ अघि बढ्नु न आफै तपाईँ लकडाउनमा मेरा रेकर्डहरू हेर्नुहोस् लकडाउनमा सुन्नुहोस् लकडाउनमा मैले गरेका कामहरू दुखी बिरामीलाई ब्लड क्यान्सर जस्ता मान्छेहरूलाई किडनी फेलेका मान्छेहरूलाई घरमा चुलोमा आगो नबल्नेहरूलाई होइन हेर्नुहोस् तपाईँले अहिले भर्खर पनि सक्नुहुन्छ यहीँ लाइट बालेर बसिरहनु भएको छ उहाँलाई मैले रात वितरण गरेर छ कि छैन सोध्नुहोस् यहाँ
ठीक छ त्यो तपाईको दायित्व हो तर बाहिर किन आएन त्यो हैन म मिडिया बाजी गर्नु छैन के 2 किलो आलु बोकेर सबैलाई मिडिया लिएर गर्न सकिन्छ भने समाजसेवाले आफै गर्नुपर्छ दुर्मै छ त रुदै कराउँदै गरे चाहिँ होइन भनेपछि के साइउड जस्तोले सङ्कानमा सामान बाडी पनि देखाउनु भएन तपाई जस्तो लुक्नु दिनु पर्यो सुन्नुस् सुन्नुस् दुर्मो सुन्तले लगाउन के खुट्याए मलाई सुन्नुस् कहाँ लुकेर बसे त त्यत्रा समाजसेवी भनेर अहिले चाहिँ तपाईको शब्द अनुसार यस्तो तपाईको शब्द अनुसार यस्तो भयो कि कुनै मान्छेले लकडाउन भएको बेलामा दुर्मो सुन्तले दुर्मो सुन्तले अहिले चाहिँ पूर्व चाहिँ महाकाली जुन अभियान भनेको छ दुर्मो सुन्तले घर घरबाट बुझेका छन् लहरचन अब लौरोलेर लहरचन हैन दौडिन्छ अब हेर्नुस् होला हैन सुन्नुस् सुन्नुस् अब यहाँ दुर्मो सुन्तलाई यदि बाइचान्स धर्म यदि बाइचान्स रङ्गशाला बन्यो भने तपाई के गर्नुहुन्छ सुन्नुस् न हैन त्यो कहिले बन्छ यार त्यो तपाई के गर्नुहुन्छ भने हैन यो रङ्गशाला बन्ला हैन 10 वर्ष 20 वर्षपछि त्यतिखेर दुर्मो सुन्तलले पनि कुरुस्तै बोराको बोरा उठाइसकेका हुन्छन् सरकारले पनि त्यो त भ्रष्टाचारको अहिले भ्रष्टाचारको बिरुवा हो त्यो बिस्तारै वर्षै साल यो मैले पोइन्ट गरेर छु दर्शकबिन तपाईले यसलाई नोट गरेर राख्नुहोस् वर्षै साल त्यहाँ चाहिँ आर्थिक वर्षमा चाहिँ बजेट त्यहाँ छुट्याइन्छ अनि त्यहाँ चाहिँ कति छुट्याइन्छ अब एक वर्षलाई 10 करोड छुट्याइला 5 करोड वाममै तपाई एउटा नेपाली नागरिक फेरि अर्कोले बनाउँछ तपाई एउटा नेपाली नागरिक पुग्दैन अब अहिले अहिले मेचीकाली अभियानमा दुर्मो सुन्तलाई कसरी सहयोग गरेका छन् भने यो कुरो मसँग सोध्नुहोस् न कसरी सहयोग गरेका छन् ल भन्नुहोस् हो दुर्मो सुन्तलसँग सेल्फी हान्न पाइन्छ अनि सेल्फी हान्न इन्टरफी चिन्छ त्यो कृष्ण कलेको चाहिँ ताली बजाउनेमा ताली बजाउनु जाने अनि 5000 रुपियाँ लिने अनि गएर अहिले तपाईँले ध्रुव सुन्तली ध्रुव सुन्तलीको यति विरोध गरिदिन्छ भोलि बिहान ध्रुव सुन्तली सुन्तली यो देशको राष्ट्रपति ध्रुव सिंह देशको प्रधानमन्त्री भने के हुन्छ ख्यास्यो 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 यो त ख्यास्ने कुरो चाहिँ नगर्नु किन ख्यास्नु ख्यास्यो भने ख्यास्यो ख्यास्यो होइन तपाईँ यहाँ बोल्दै भयो त्यो गर्दै हुन्छ हिजोको दिनमा रवि लामिछाने प्रधानमन्त्री रवि लामिछानेलाई बोल्दा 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 चितवनबाट हुम्काउने व्यक्ति मै हुँ त्यो होइन भने होइन कि दुर्मो सुन्तली कुरा अरे अहिले उखाने प्रधानमन्त्री अनि चाहिँ दुर्मो सुन्तली फोटोकपी त्यही होइन भनेपछि अब बन्छ होला सायद अनि तर पर्दामा होइन त्यस कारणले यो डुबाउने देश डुबाउने अभियानमा कोही पनि नलाग्छ ठिक छ राजनीति भनेको राजनीति बारेमा कुरा गरौँ यो देशको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुन कुन जिल्लामा कति ठाउँमा सिमाना मिचेको छ नि इन्डियाबाट ल सुन्नुहोस् यो सिमाना मेच्ने कुरा गर्नु हुन्छ अहिले तपाईँको टाढा किन जानुपर्छ तपाईँ सिमाना कुरै नगर्नुहोस् न त्यहाँ कोशी ब्यारेजमा के छ त्यहाँ ह्यान्डलिङ गर्छ कोशी ब्यारेज इन्डियालाई कोशी बेचेर क्वापै खाइसकेपछि कोशी बेचेर क्वापै खाइसकेपछि कोशी ब्यारेजलाई इन्डियाले ह्यान्डलिङ गरिरहेको भनेपछि नेपालको अस्ति सिमाना कहाँदेखि कहाँसम्म नेपालको अस्ति सिमाना कहाँदेखि कहाँसम्म तपाईँको प्रधानमन्त्रीज्यूले चाहिँ नकली नक्सा जाहेर गरिसक्नु भएको छ त नत्र भन्दाखेरि नेपालको अस्ति त्यही त नकली भनेपछि नेपालको अस्ति टिस्टा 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 भनेको टिस्टा ठिक छ टिस्टा मैले बुझे पश्चिममा पूर्वमा टिस्टा पश्चिममा पश्चिममा होइन पश्चिममा कहाँ पश्चिममा हाम्रो चाहिँ त्यो के भन्छ काली समथिङ भन्न हामी महाकाली होइन महाकाली भन्दा अर्को एउटा नाम छ कि कहाँसम्म थियो र कहाँसम्म थिएन भने यो देश बेच्ने जग्गा दलालीहरूलाई सुन्नुहोस् होइन जसले बेच्यो जसले मेची बेच्यो महाकाली बेच्यो कोशी बेच्यो कर्णाली बेच्यो गण्डकी बेच्यो बेच्दै खाँदै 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 गर्नेहरूलाई उनीहरूलाई सोध्नु तपाईँलाई फ्याट्टै भनिदिन्छ तपाईँ कहिले कलाकारको रूपमा तपाईँ एउटा कलाकार हुनुहुन्छ अहिले साथसाथै समाजसेवी पनि हुनुहुन्छ कहिले तपाईँलाई यो देशको सिमाना बन्द गर्नुपर्छ इन्डियादेखि भिजा र पासपोर्टको सिस्टम गर्नुपर्छ कहिले लाग्छ सुन्नुहोस् अब कहिले लाग्छ तपाईँ कहिले आबद्ध हुनुहुन्छ सुन्नुहोस् यो कुरा गर्नुहुन्छ भनेदेखि अर्को एउटा मैले शब्द बोलेको थिएँ बोल्नुहोस् के शब्द मैले बोलेको थिएँ भनेदेखि जति चाहिँ तपाईँ 62-63मा आन्दोलन भए नेपालमा शहीदहरू थुप्रै भए मरे बलिदानी भने वीर दत्त्व प्राप्त गरे म वीर भने त्यतिखेर मैले कसैलाई पनि अहिले पनि म मान्दिनँ जति पनि शहीद घोषणा गर्नुभएको छ त्यो चाहिँ जनआन्दोलनमा तिनीहरू भुत्लाए बाङ एकजना पनि शहीद होइन र अर्को कुरा छोडिदिनुहोस् एउटा नेपाली
बागमती खोलामा जस्तो पानी भएको छ नि त्यस्तै 17 रगत फुलो भएको छ यहाँ त्यहाँ सीमामा गएर मरेको भए शहीद हुन्थ्यो यहाँ एउटा नेपालले मर्दा शहीद हुन्छ हुन्छ नि सीमामा गएर किन मरेको त्यति बेला हरा चुबलाएर बसे भए त केको लागि सीमामा गएर किन बोलेको त्यति बेला हो केको लागि गणतन्त्र केको लागि लोकतन्त्र तिनीहरुका चाहिँ उका गयो त भनेपछि भनेपछि अहिले तपाई भनेपछि अहिले त्यो वीर त्यो जसले सीमामा गएर बैरीलाई मार्छ त्यसलाई भनिन्छ वीर र जो सीमामा गएर मर्छ त्यो शहीद एउटा नेपालले अर्को नेपालले मार्दैमा को वीर को शहीद त्यसैले म चाहिँ मान्दिन त्यो हुँदैन तपाईले लोकतन्त्रमा लोकतन्त्र आरे यस्तो भयो भन्नु भनेपछि राजतन्त्र सही कि लोकतन्त्र सही देशमा देशमा सुन्नुस् मैले लोकतन्त्र र गणतन्त्रको कुरा गरिन कि राजतन्त्रको कुरा गरिन कि अब के तन्त्र चाहियो त सुन्नुस् हरि उदासी तन्त्र चाहियो होइन देशलाई तपाईं लोक कुनै पनि कुनै पनि नीति नराम्रो छैन नियम नराम्रो छैन तर त्यो कार्यान्वयन भएन अहिले बुढाहरु मर्न लागेका बुढाहरुले देश चलाउने फङफङ मर्न लागेको बुढाको नाम भन्नु न कुन कुन हैन मर्न लागेको बुढाको नाम भन्नुस् कुन कुन अरे त्यस्तो कुरा हुन्छ हाम्रो सामान्य प्रधानमन्त्री ज्यू घर बेड रेस्ट गर्ने बेला भयो उहाँ अगाडि चाहिँ अरे यो अब वाइरल भएको कुराहरु भरे टिकटकमा आउँछ होला साथीहरुले खिच्छन् होला टिकटकमा हाल्छ होला भनेर हाम्रो देशको शीर्ष नेताहरुलाई यो देशको चिन्ता छैन हिजो गिरिजा बाबु बिदर जानुभयो देश कुवापलाई केही लाउडा काट्न देखेर घुवापलाई केही के खाएर जानुभयो मजाले अहिले उहाँहरू चाहिँ अनिखेरि म के भन्छु भनेदेखि मैले जतै केपीले पनि त्यस्तै गर्यो यो त प्रचण्डले पनि त्यस्तै गर्यो भन्ने कुरो भएर त्यसकारण होइन त्यसकारण यो सबभन्दा ठुलो कुरो जेनेरेसन युवालाई देश सुम्पिनु पर्यो युवाले हाँक्नु पर्यो युवाहरू छन् यो देशमा सबै मर्न लागेका बुढाहरूलाई चाहिँ युवा नेता भन्दै ल्याउने हो भनेदेखि कहिलेसम्म कहिलेसम्म अनि एउटा राजा गए हजारौँ राजा आए होइन अहिले तपाईँको 7% छुट्याए किन थाहा छ कुर्सीको विभाजन हो यदि भुर्गु सुन्तलीले जनताको मन जस्तै पहिला जितेको थिए जितेर चन्दा उठाए रङ्गशाला बन्दैछ बन्न नबन्न त्यो आफ्नो छुट्टै कारण भोलि बिहान यो देश यही देशको जनताले धुर्मुस सुन्तलीले राष्ट्रपति र धुर्मुसलाई प्रधानमन्त्री बनाए तपाईँलाई यो देशबाट निकाल्यो भने के गर्नु द्याट्स इम्पोसिबल वाइ इम्पोसिबल एभ्रिथिङ इज पोसिबल अन्टिल इट इज डन द्याट्स इम्पोसिबल एभ्रिथिङ क्यान बी पोसिबल रिजन सुन्नुस् रिजन किन सुन्नुस् भनेदेखि मैले अघि पनि भने जसरी देशमा जेसुकै गरे पनि त्यो चाहिँ तपाईँको उसमा लागेकाहरू राजनीतिमा लागेकाहरू राजनीतिमा ठक्कर खाएकाहरू राजनीतिमा घोप्टो नेप्टो छोटो भएर आएकाहरू सुन्नुहोस् होइन त्यस कारणले धुर्मु सुन्दरले बनाउने अरे यहाँ त्यतिकै त जोकर भइसक्यो देशै जोकर भइसक्यो फेरि जोकर अरे यार नपढेका मान्छेले जे पनि पढ्ने मान्छेलाई सोध्नुहोस् न धुर्मु सुन्दरी को भनेर लेखेका मान्छेलाई सोध्नुहोस् न धुर्मु अनि नत्र भने कृषि विश्वविद्यालय हलो काटेर फाली बनाउनेलाई कृषि विश्वविद्यालय जस्तो जग्गा मिचेर मुटु मिचेर चाहिँ रङ्गशाला बनाउनु पर्छ भनेर लाग्नेलाई अनि के भन्नुहुन्छ तपाईँ ती कुरालाई सल्युट गर्नेहरू होइन धुर्मु सुन्दलीसँग सेल्फी खिचेर चाहिँ डोनेसन गर्नेहरू तपाईँको पैसा अमेरिकामा हेम थापालाई कल गर्नुहोस् 5 लाख मैले बेकारमा हालिन्छु भनेर टाउको समातेर रोइरहेको हस् त हाम्रो कार्यक्रमलाई यति अमूल्य समय दिनुभयो यही भन्दै हामी यहाँदेखि बिदा हुन्छ हस् त जय नेपाल जय गोर्खा पिस थ्याङ्क यू सो मच नमस्कार नमस्कार र दर्शकबिन मेरा कुरा तपाईँलाई सबै थाहा छ मैले बोले मलाई तपाईँहरूले प्लिज कमेन्ट गर्नुभएको छ बुझेर कमेन्ट गर्नुहोस् यो देशमा के हुँदैछ भने अन्तिममा म जाने बेला के भन्छु भने तपाईँ रङ्गशाला जो चाहिँ चाहिँ गौतम बुद्ध क्रिकेट अन्तर्राष्ट्रिय रङ्गशाला भ्रष्टाचारको बिरुवा हो त्यो बिरुवालाई बिरुवालाई मारिदिनुहोस् खिचेर केही हुँदैन भोलि भ्रष्टाचार मौलाउँछ त्यहाँबाट त्यस कारणले भएको रङ्गशालालाई गर्नुहोस् र तपाईँले मलाई जसले पनि लेख्नु भएको छ रिप भनेर लेख्नु भएको छ श्रद्धाञ्जली भनेर लेख्नु भएको छ मलाई गाली गर्नुभएको छ पागल भन्नुभएको छ बौला भन्नुभएको छ आफआफ्नो सोच आफआफ्नो विचार आफआफ्नो दिमाग मेरो के भन्नु छैन तर जय राष्ट्र राष्ट्रलाई बचाउने काम गर्नुहोस् जय होस्